मजाले फुलिरहेको छ सुनाखरीले. सो दिन चाहिँ आज एकदमै शीतल छ. दुई चार दिन चाहिँ एकदमै कडा घाम लागेको थियो, आज दिन एकदम शीतल छ. चारैतिर हरियाली हरियाली छ अहिले चाहिँ. नमस्ते, स्वागत छ तपाईँलाई मेरो च्यानलमा. म रिगेन तपाईँहरू सुनाउँछु फेरि अर्को भिडियो लिएर आएको छु है. अनि धेरै दिन भएको थियो मैले भिडियोहरू अपलोड गरेको थिइनँ है. सो आज चाहिँ एउटा छोटो भिडियो लिएर आएको छु है. अनि लास्ट अपलोडेड भिडियोमा तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, यसको निम्ति मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु. प्लिज यसरी नै माया अनि सपोर्ट गरिदिनु होला. सो आजको एउटा छोटो भिडियो तपाईँहरू समक्ष लिएर आएको छु, यसलाई पनि मन पराइदिनुहुन्छ भन्ने सोचेको छु है. सो सुरु गरौँ आजको भिडियो है त. अनि यहाँ चाहिँ मैले एक दुईवटा टमाटरहरू लगाएको छु है. यो चाहिँ हाम्रो ग्राम पञ्चायतबाट जुन सिडहरू दिएको थियो त्यो उमारेर मैले लगाएको छु. फल्दैछ बिस्तारी, बोट चाहिँ अलिक मरेको जस्तो हुँदैछ, दबाईहरू नपुगेर हो कि सायद, र पनि फल्दैछ. घरमा खानु हुने चाहिँ भएको छ भनौँ न है त. र आज चाहिँ म अलिकति मेरो हट हाउसको पनि अपडेट दिन चाहन्छु है. सो हेर्नु होला, यहाँ छ मेरो लेमन पाइन है. यो मैले गमलामा रिपोर्टेड गरेर राखेको छु, एकदम झ्याङ मजाले बनेर आएको छ है. सो यहाँ छ मेरो लेमन पाइनहरू, यो मदरबुज एजिलियाहरू, यो चाहिँ मैले अर्को ठुलो पटमा चाहिँ पोटेट गर्दैछु मदरबुजको लागि. अनि यिनीहरू चाहिँ मैले ठुलो पटमा चाहिँ मदरबुजको लागि भर्दैछु हो. गरम एकदमै छ त्यसले गर्दा सक्दैन हो. सो बिस्तारै गर्दैछु, किनभने मल पनि अलिक राम्रोसँगले बनिएको छैन है, राम्रोसँगले पचेको छैन हो. सो बिस्तारै हुँदैछ काम. सो यहाँ चाहिँ छ एभोकाडोको बिरुवाहरू है. यसलाई चाहिँ अब अलि राम्रो पानीहरू मजाले भिजेको बेलामा चाहिँ यसलाई पनि सार्नुपर्ने हो. सो अब चाहिँ म मेरो माथिल्लो हट हाउसमा जाँदैछु, जहाँ चाहिँ म तपाईँहरूलाई मुन क्याक्टसलाई कसरी ग्राफ्टिङ गरिन्छ भन्ने देखाउँछु है. सो हेर्दै गर्नुहोला है त. र यहाँ चाहिँ फुलिरहेको छ अप्रेल फुल, हामी यसलाई अप्रेल फुल भन्छौँ. अप्रेलमा मजाले फुलिरहेको छ, डबल हो यो, दामी कलर छ. यो चाहिँ मेरो माथिल्लो हट हाउसको एजिलियाहरू हो, जुन मैले फर्स्ट जो भिडियोहरूमा कटिङ गरेर राखेको जुन एजिलियाहरू थियो त्यो चाहिँ मैले यहाँ पटेट गरेर राखिसकेको छु. यति छ, यहाँ पनि छ, राम्ररी सर्दैछ. तर यसपालि चाहिँ मेरो पटेट गरिसकेर चाहिँ एकदमै धेर मर्यो, 500 पटभन्दा बेसी जति मरेको छ. र पनि यहाँनिर मेरो 1200-1500 पट जति होला यो मदरबुज है. अनि यो चाहिँ डबल जिरिनियम हो, मजाले फुलिरहेको छ है. सो यति छ अहिले चाहिँ हो. यसपालि फुलहरू चाहिँ यति धेरै मरेर गयो मेरो, ती सबै फुलहरूको चाहिँ अन्तिम संस्कार गर्नु परेको भए पैसाले पनि पुग्थेन. यसपालि मलमा नै अलिकति कमी भयो, किनभने जहाँ मैले मल जमाएको थिएँ त्यसमा चाहिँ खुम्ले लागेर चाहिँ पुरै मल बिगारिदिएको थियो. खुम्ले पनि अब त्यो मलले भेटाएर चाहिँ एकदमै पोस्टाएको थियो, कुखुराले निल्नु नसक्ने खालको खुम्ले भएको थियो यसपालि. अन्त सक्काए यसपालि चाहिँ खुम्ले बिगारे मलाई. सो यहाँ छ मेरो दुईवटा मुन क्याक्टस, एउटा रेडमा अनि एउटा येल्लोमा. पिङ्कमा जुन थियो त्यो चाहिँ मेरो मऱ्यो. र यो चाहिँ आज म तपाईँलाई कसरी ग्राफ्टिङ गरिन्छ भनेर देखाउने छु है. र यसको लागि चाहिन्छ हामीलाई मुन क्याक्टस त भइहाल्यो, यसको जुन यो बेबी मुन क्याक्टसहरू छ यो चाहिँ यसबाट हामीले लिनुपर्ने हुन्छ. अनि अर्को छ यो जुन नर्मल क्याक्टस हो, यो तपाईँले सजिलै पाउन सक्नुहुन्छ. अनि गमला भयो है, त्यसपछि एउटा एकदम नयाँ ब्लेड चाहिन्छ है, युज नभएको. अनि एउटा वाइट टेप है.
र अब चाहिँ म तपाईहरुलाई ग्राफ्टिङ गरेर देखाउँदै छु है यसको लागि सबैभन्दा पहिले म लिन्छु यो नर्मल क्याक्टस है सो हामीलाई चाहिएको यो हो यसबाट दुईटा बनिन्छ हो सो यसलाई म बीचमा काट्दै छु यो एउटा भयो अनि यसको दुईटा हो यो म साइडमा राख्छु अरु पनि म बनाउँछु हो र अब चाहिँ म यो रेडलाई चुडाउन आटेको छु सो यसलाई चाहिँ हामी बिस्तारै क्लकवाइज र एन्टी क्लकवाइज मा वाइज मा चाहिँ घुमाउनु पर्छ यो एउटा भइसकेको छ मेरोमा यसलाई म साइडमा राख्दिने अब म येलो लाई लिदै छु येलो को बेसी छैन त्यसले गर्दा यो एउटा मात्रै छ म यसलाई लिन्छु सो मैले यो येलो कलर को लिइसकेको छु यसलाई म साइडमा राख्छु है र यहाँ आइसकेको छ मेरो मल यसमा मेरो मैले कम्पोस्ट मल भयो है अनि अलिकति गाईको मल र बालुवा मिक्स गरेर यसलाई म रेडी गर्दै छु सो मेरो मल रेडी भइसकेको छ है गमला पनि रेडी छ र अब म यो लिन्छु जुन नर्मल क्याक्टस है यसलाई चाहिँ तपाईहरुले मजाले कट गर्नुपर्ने हुन्छ है म तपाईहरुलाई देखाउँछु यसको लागि चाहिन्छ हामीलाई एकदम युज नगरेको ब्लेड है एकदम नयाँ र यसलाई हामी यस्तो छड्के कट लगाउँछौ तिनै पट्टीबाट लिने कट त्यसपछि हामीले यसमा एकदम बीचमा मज्जाले कट लगाउने हो सिधासँगले है र मैले यो क्याक्टसलाई पनि एकदमै मज्जाले कट गरेर है सेन्टरमा यो जुन व्हाइट कलरको जुन सर्कल छ है यो चाहिँ देख्ने गरी कट गर्नुपर्छ एकदम शार्प है त्यसपछि म लिन्छु यो हाम्रो मुन क्याक्टस है यसलाई पनि तपाईले एकदमै मज्जाले कट गर्नुपर्ने हुन्छ सानो यसरी कट गर्दिने है जसमा चाहिँ जुन त्यो नर्मल क्याक्टस छ है त्यसमा चाहिँ फिट होस् र अब चाहिँ तपाईले यसलाई यो जुन यो क्याक्टस को जुन यो व्हाइट सर्कल छ है त्यो र यो जुन तपाईले यसमा देख्न सक्नुहुन्छ होला यो क्याक्टस मा पनि एउटा बीचमा एउटा व्हाइट सर्कल छ यो चाहिँ एकदम तपाईले यसलाई म्याच गरेर एकदमै म्याच गरेर यसरी राख्नु पर्ने हुन्छ है त यसरी हुन त यो अब अहिले यो पोर्ट्रेट गर्दा हेरी पल्टी हालछ तर यसलाई हामीले यो जुन व्हाइट टेप छ है यसको सहायताले अडाउनु पर्ने हुन्छ सो म यसलाई पहिला पोर्ट्रेट गरिहाल्छु है त अहिले म यसलाई साइडमा राख्छु यो अहिले पल्टी हालछ फेरि सो म यसलाई पहिला चाहिँ पोर्ट्रेट गरिहाल्छु र यो क्याक्टसलाई पनि मैले पोर्ट्रेट गरिसके त यो जुन मुन क्याक्टसको एकदमै मैले अघि पनि भनिसकेको छु जुन यो व्हाइट सर्कल छ है यो र यो क्याक्टस क्याक्टसको चाहिँ एकदमै म्याच हुने गरी राख्नुपर्छ तपाईहरुले यसरी र यो फिट भइसकेको छ हो तपाईले देख्न सक्नुहुन्छ र अब चाहिँ यसलाई हामीले टेपको सहायताले चाहिँ अडाउने है त सो देख्न सक्नुहुन्छ मेरो यो जुन यो मुन क्याक्टस छ है यो अर्को जुन क्याक्टसमा चाहिँ एकदम पर्फेक्टली म्याच भएर अडिसकेको छ सो यसलाई चाहिँ हामी जति सक्दो हामीले यसलाई शीतल जग्गामा राख्नुपर्छ र यसमा तपाईहरुले दिन बिराउँदै दुई तिन दिनको ग्याप गर्दै तपाईले यसमा पानी लाउनु पर्छ र यहाँ माथि चाहिँ पानी लाउनु हुँदैन पानी लगायो भनेदेखिलाई चाहिँ यो कुहेर मरिहाल्छ र यसलाई हामी दुई हप्तासम्म चाहिँ यसरी राख्नुपर्छ र दुई हप्ता पछि चाहिँ एकदमै सेट भएर बिस्तारै ग्रो हुन्छ र चाहिँ तपाईहरुले यसरी नै ग्रो भएको देख्न सक्नुहुन्छ है
यो भिडियोमा तपाईहरुलाई देखाउनको लागि चाहिँ मैले दुई हप्ता अगाडि नै यो मैले गरेर राखिसकेको थिए र आज चाहिँ म यसको यो टेप खोलेर देखाउँदै छु कसरी यसको सेट हुन्छ भनेर है सो हेर्नुस् होला यो चाहिँ मैले दुई हप्ता अगाडि नै दुई हप्ता हैन 12 दिन अगाडि मैले यो गरेर राखेको र यो चाहिँ म आज खोल्दै छु तपाईलाई देखाउनको लागि यसलाई हामी बिस्तारी खोलिदिने र यो तलको पनि सरिसकेको छ यो माथिको पनि एकदम सेट भइसकेको छ र यो बिस्तारै ग्रोथ भएर चाहिँ यस्तै हुन्छ है त र फाइनली मैले ग्राफ्टिङ गरिसकेको छु है अहिले भएको छ मैले मेरोमा 8 वटा 8 पट गरिसकेको छु है र अरु चाहिँ म बाँकी पछि गर्नेछु किनभने कुनै बेला सक्सेस हुँदैन है सो वेदर मिलाएर गर्नुपर्ने हुन्छ सो अहिले चाहिँ मैले 8 वटा गरिसकेको छु यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले सो मैले आज 8 वटा ग्राफ्टिङ गरेर रेडी गरिसकेको छु जसमा चाहिँ 7 वटा चाहिँ रेड छ है अनि एउटै मात्र चाहिँ येलो छ अनि यो जुन येलो थियो यो चाहिँ मेरो फर्स्ट को हो यो चाहिँ मेरो सक्सेस भइसकेको छ यो दुईवटा छ मदर बुजहरु चाहिँ है र अरु चाहिँ यो जुन रहेको छ यो चाहिँ म नेक्स्टमा गर्नेछु कोही बेला वेद सो मैले यहाँ राखिसकेको छु यहाँ चाहिँ लाइट पर्दैन हो शीतल जग्गा छ सो अब चाहिँ हामी यसलाई दुई हप्ता बादमा फेरि यसको यो सेलोटेप खोलेर चाहिँ हेर्ने छौ सक्सेस भयो कि भएन भनेर है त सो यही थियो मेरो आजको भिडियो मेरो हट हाउसको अपडेट अनि कसरी ग्राफ्टिङ गर्न सकिन्छ भनेर सानो भिडियो लिएर आएको थिए आशा छ तपाईले यसलाई माया अनि सपोर्ट गर्दिनुहुन्छ भनेर है र जसले पनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्दिनु होला अहिले चाहिँ म यो भिडियोलाई यही अन्त गर्न चाहन्छु अब भेटौँ फेरि अर्को भिडियोमा त्यतिन्जेल स्वस्थ अनि खुसी रहनु होला है त